दिवस आज हामी सुनसरी जिल्लामा छौँ अहिले। ल साथीहरू, देख्न सक्नुहुन्छ तपाईँ यहाँ तराईको मकै साथीहरू। अहिले 11:30 बजी भइसकेको छ लगभग रातिको। एकजना नि एकजना चाहिँ लेडी देख्थ्यो क्या, पुरा घना जङ्गल छ होइन, अरू मान्छे कोही पनि छैन टक्क। अनि म यतै मेरो ड्राइभर साइडको तलतिर बस्थेँ, नालीमा नि त्यो रोडमा काम गर्ने मान्छेहरू लगाउने त्यो टलक्क टल्किने खालको ड्रेस लगाएको, अनि नालीमा उभिएर देख्छु है। आम्मामा गाडीमा दुईजनाको एउटै एक्सपिरियन्स भयो क्या, गाडीमा सुतिरहेको कि बाहिरबाट कोही आएर त्यो सिसा खोलेर अब यसो हमला गर्न खोज्या जस्तो सपना देखिरह, उठेर है नगर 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 भन्न खोज्छु, आवाजै आउँदैन त है। साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले हामी छौँ मोरङ जिल्लाको विराटनगर भन्ने ठाउँमा, विराटनगरमा छौँ र यहाँबाट चाहिँ हामीले अब हल्का माल यसो टुक्रा टाक्रे खुद्रा खाली लोड गरेर जाँदैछौँ मकवानपुर जिल्लाको हेटौडामा। फाइनली हामी बिहान खाना खाएर 10 बजेतिर यहाँ लोड गर्नको लागि आएका थियौँ र अहिले 3 बज्ने बेला भएको छ दिउँसोको, गाडी लोड भइसकेको छ, अब निस्किँदैछौँ। आज यहाँ लोड, भोलि हेटौडामा खाली। बजेको छ दिउँसोको र हामी यहाँबाट विराटनगरबाट हिँडिसकेका छौँ। अलिक तल जान्छौँ अनि त्यो दुअघि भन्ने ठाउँमा छ, दुअघिबाट तिनरुवाको लागि लाग्नुछ। विराटनगरको बाटो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ, यता चाहिँ पुरा 6 लेन हेर्न सक्नुहुन्छ। बजार पनि एकदम भयङ्कर, एकदम ठुलो एरिया रहेछ। विराटनगर चाहिँ उता हो, हामी सिधै आइयो यहाँ जानुपर्ने रहेछ, अनि अगाडि अगाडिबाट चाहिँ घुमाएर आइयो वे है। यो हाम्रो इनरुवा निस्किने इटर इनर गइकन बनाएको थियो
बाटो काट्दा ध्यान दिनु पर्यो दुईतिरै हेरेर अब बच्चाहरू यसरी साइकलमा हेर्ने खालि यसरी हिँड्ने हुँदै हो ट्याक्कै एक लाइन लगाएर साइडबाट अलिक व्यवस्थित हुनु पर्यो यसरी भर लिएको क्या मैले त के गर्नु मलाई त थाहा होला तपाईँले भन्ने कुरा हो साथीहरू दिवस आज हामी सुनसरी जिल्लामा छौँ अहिले अब सुनसरी जिल्लाको सदरमुकाम इनरुवा पुग्दैछ हामी केही समयमा अहिले चाहिँ हामी दुहाबी नगरपालिकामा छौँ र आजको भिडियोमा हाम्रो यो पूर्व प्रदेश नम्बर एक जति पनि छ प्रदेश नम्बर एकबाट हेर्ने को को हुनुहुन्छ हाम्रो दर्शकहरू कमेन्ट गर्नुहोला र प्रदेश नम्बर एकको कुन ठाउँबाट हेर्दा जस्तो विराटनगर इन्द्रहरी धरान इलाम होइन धनकुटा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है हजुर रातिको समय थियो त्यति देख्न पाइए थिएन यहाँको दृश्य र आज चाहिँ अलिकति निहालेर हेर्नुहोस् है घुमाउने हुँदो रहेछ कि त यहाँ घुमाउने हुँदो रहेछ कि त्यो लै साथीहरू हेरौँ राम्रोसँग टाढो टाढोसम्म देखाइदिन्छु म खुसी भेरे पेडा हो किन नखानु
छ। यो सैडल लाइट दिदैन रहेछ के है, मोर लाइट टु पॉइंट भन्नुहोस् है यार। है साथीहरु, अब यो हाम्रो यो के भन्छ पछि बाटो सुरु हुँदैछ। कच्ची बाटो हेर्ने भए पनि अस्ति रातमा देखिएन, हेल्टो खुट्टो देखाउँदा उज्यालै छ अहिले। ल साथीहरू, देख्न सक्नुहुन्छ तपाईँ यहाँ तराईको मकै। अब अहिले त यो पाहाडमा फल्ने सिजन हो कि के हो थाहा छैन मलाई यो खेती सम्बन्धी। ठिक छ, यहाँ यसो यहाँ टोइलेट ब्रेक रोकियो, टोइलेट ब्रेक ठिकै छ। ल अब यहाँबाट हामी लाग्ने छौँ हेटौडातर्फ। आज हाम्रो अब कहाँ हुन्छ बसाइ थाहा दिने नै छौँ तपाईँहरूलाई पक्कै पनि। र यस्तो छ हाम्रो गाडी माई लिटल स्विट, लिटल नभनौ हेभी नै भनौँ न, हाम्रो मायालाई। अनि के छ जुगे दाइ, ठिक छ नि सबै? हो हजुर एकदम। ए ह्यान्ड ब्रेकबाट लिक गर्दो रहेछ कि अहिले हावा। ए अँ ह्यान्ड ब्रेक लगाएर सिक्नुमा हावा ठिक छ। हाम्रो माया ठिक छिन् र सधैँ ठिक रहने पनि छिन्। हाम्रो अहिले अब नेक्स्ट भ्लग नभनौ, हाम्रो अब केही समयपछि चाहिँ हाम्रो गाडी अब यो लाइट पनि परेको कि छैन हामीलाई खासै। यो रातको बेला ठ्याक्कै यो इभिनिङ टाइम भयो, यहाँ लाइट कतिको दिएको छ है, कस्तो भए पनि म्यानेज गर्नु होला साथीहरू। साथीहरू अहिले 11:30 बजी भइसकेको छ लगभग रातिको। हामीले चाहिँ त्यहाँ झल्के बर नजिकै खाना खायौँ, खाना खाएर 5-10 मिनट रेस्ट गरेर हामी सरासर हिँडिसक्यौँ। अहिले हामी अब लालबन्दी पुग्नेवाला छौँ, लालबन्दी यहाँबाट 20-22 किलोमिटर बाँकी रहेको छ। हामी अब बागमतीतिर हुन्छ या कता हुन्छ यसो शीतलो ठाउँमा पारेर पुग्छौँ। अनि हेटौडा बिहान 9 बजेतिर 9 बजेपछि खाली हुने भएको हुनाले आरामले बिहान 8-9 बजे हेटौडा पुग्ने तरिकाले सुतेर जानु पर्ला। यस्तै छ रातिको यात्रा, एकदम मजाको हुन्छ किनभने बाटो लगभग लगभग खाली हुन्छ, आरामले हिँड्न पाइन्छ, गाडी पनि तताउँदैन होइन, हिट हुँदैन, शान्त वातावरण, एक ठुलै मजाले आरामसँग हिँड्न सकिन्छ रातिमा। र दिउँसोको जस्तो भिडभाड नहुने भाव भएर रातिमा अलिक धेरै बाटो पनि काट्न सकिन्छ। अब हामी यसपटक हेटौडा गइसके पछाडि हेटौडा अथवा वीरगन्जबाट हेर फेरि पूर्व पश्चिम कताको रोड पाइन्छ, कताको भाडा चित्त बुझ्नुहुन्छ, फेरि अर्को ठाउँमा जानेछौँ।
साथीहरु शुभ बिहानी। हामी हिजो 3 बजेतिर विराटनगरबाट हिँडेका थियौं र बिहानको 3 बजेतिर चाहिँ हो 3-4 बजेतिर यहाँ हेटौडाको चुरियामाईको उकालो क्रस गरेर अब हेटौडा बजार आइपुग्न चाहिँ 5-7 किलोमिटर बाँकी होला। यहाँनिर आएर म सुतेको थिएँ। अब हाम्रो सामान त यहीँ हेटौडा बजारमा खालि गर्ने हो, लोकेसन थाहा थिएन, बजारमा त्यत्तिकै नजाम भनेर अनि म यहीँ सुतेको थिएँ। हिजो त अनि अचम्म अचम्मको कुराहरू भयो। त्यो कुन जङ्गल रे कहाँनिरको नै लालबन्दी आउनुभन्दा अगाडि पर्दीपासा लालबन्दीको बिचको जङ्गलमा कि 2-3 बाटोमा होइन रातिको बाटोमा दुई तिन ठाउँमा क्या पालै पालो पुरा होइन केटाहरू चाहिँ देखियो क्या रक्सी खाएर हल्लिएर हिँडे हुन्थ्यो, पागल हुन्थ्यो, को हुन् चिन्दिएन। दुईजना केटाहरू चाहिँ देख्थ्यो, त्यस्तो ऊ लागेन। तर एकजना चाहिँ लेडिज देख्थ्यो क्या, पुरा घना जङ्गल छ होइन, अरू मान्छे कोही पनि छैन टक्क। अनि म यतै मेरो दाहिने साइडको तलतिर बस्थेँ नालीमा नि, त्यो रोडमा काम गर्ने मान्छेहरूले लगाउने त्यो टलक्क टल्किने खालको ड्रेस लगाएको अनि नालीमा उभिएर देख्छु है। हामी त डरायौँ अनि अब मान्छे नै छैनन्, एक्लै त्यहाँ को आयो के आयो अब रोक्ने खालको कुरा पनि भएन, डर लागेर हामी सरासर आयौँ। त्यसै बागमती त्यो पुलको छेउमा सुत्न खोजेको कि 1 घन्टा रेस्ट गर्न खोजेको। मच्छर टुके देखाउ त निकालो त एक लट हटेछ क्या मच्छरले, राति यस्तो बनाइदिएको थियो होइन, त्यसपछि त्यहाँ सुत्न सकिएन अनि निन्द्रै नभए पनि नसुते पनि जुरुक्क उठेर मुख धोएर अनि सरासर यहाँ आएर अहिले 2 घन्टा सुत्यो, अहिले बिहानको 7 बजिरहेको छ। अनि आजको यहाँ त आम्मामा गाडीमा दुईजनाको एउटै एक्सपिरियन्स भयो क्या, गाडीमा सुतिरहेको कि बाहिरबाट कोही आएर त्यो सिसा खोलेर अब यसो हमला गर्न खोजे जस्तो सपना देखिरह, उठेर है नगर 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 भन्न खोज्छु भाइ, यसलाई आवाजै आउँदैन भाइ, पुरा घाँटी नै बुच्या जस्तो फिल भइरहेको छ। उसले पनि केही सपना देखिरहेको छ, खाएको भर्खर अहिले उठ्यौँ, लोड गर खाली गर्नुपर्ने चाहिँ यहाँ एउटा मेन बजारमै छ अरे, फोन गरिसक्यौँ, अब निस्किनु पऱ्यो है साथीहरू। बिहान बिहानै कति अलिक धेरै नै गफ भयो कि कस्तो भइरहेको भने नि अब हो, अब चाहिँ नि सिधा हामी जान्छौँ अनलोड हुने ठाउँमा, अनलोड हुने ठाउँमा गएर मजाले सोध्नुपर्छ। अब हेटौडा चाहिँ नजिकै छ है बजार, मकवानपुर जिल्ला हो यो चाहिँ, यहाँ तलतिर बाल्ल चाल्ने काम पनि हुँदो रहेछ। लु निस्किम है त साथीहरू, हेटौडा प्रवेश गरिसकेका छौँ है हामी, साथीहरू अहिले हामी हेटौडामा छौँ। हेटौडाको यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय भन्ने अफिस यहाँनिर रहेछ, त्यसको जस्ट बाहिर हामी यहाँ पार्किङ गरेर बसिरहेछ र हाम्रो सामान खाली गरेर पनि यहीँनिरको गोदाम छ भन्ने कुरा आइसकेको छ पार्टीलाई फोन गर्दाखेरि। अब के गर्नु पर्यो त भन्दाखेरि 9-10 बजेभन्दा अगाडि चाहिँ अब सामान खाली गरिदिने मान्छेहरू लेबर टोली अहिले हुँदैन, 9-10 बजे पछाडि हुन्छ भन्ने कुरो भयो। त्यसरी गर्दाखेरि अब 9-10 बजेसम्म चाहिँ 2-2.5 घन्टा छ हामीसँग, के गरेर बस्ने त, रातिको निद्रा बाँकी नै छ, यसो एक्लो झमझ सुत्न सकिन्छ कि त भनेर हामी ट्राई गर्न खोज्छौँ र निद्रामा जाँदा जाँदै यो भिडियोलाई चाहिँ यहीँनिर खतम गरिदिउँ। 19-20 मिनट कति मिनट भइसक्यो होला पक्कै पनि साथीहरू। आजको भिडियो के कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेर्ने मित्रहरूलाई
पक्कै पनि रमाइलो भयो कि अनि त्यो हाम्रो आज अलिकति त्यो हरर टाइपको कहानी पनि थियो तर हामीले अलि सुनाउनमा चाहिँ ब्याकग्राउन्ड म्युजिक र प्लस त्यस्तै शब्दहरूलाई युज गर्नु पर्थ्यो तर डरलाग्दो चाहिँ भएको थियो त्यो विशेष गरी दुईजना केटा मान्छेहरू है एकजना मान्छे चाहिँ सेतो लुगा लगाएर हिँडेर होइन एक्काइस क्या जङ्गल घना जङ्गलमा देखिरहेको डर लाग्यो केटै त रहेछ भनेर डराइएन अनि एक त्यो लेडिज देख्दा चाहिँ डर लागेको क्या अब के गर्नु होइन अब थाहै हुँदैन नि त के हुनसक्छ जे पनि हुनसक्छ नि त त्यही भएर नि हेरेर अनि ढोका सुत्त हिँड्यो हामी चाहिँ त्यस्तै नै भयो कहानी चाहिँ त्यस्तै थियो र अझ आएर हेर्नु न ट्याक्क त्यो सपनामा ऐठिन पर्ने भन्ने खालको शब्द तपाईँले बुझ्नुहुन्छ कि नै केही गर्न खोजिन्छ बोल्नु खोजिन्छ सकिँदैन क्या त्यस्तो खालको महसुस भयो दुई घन्टा सुत्न खोजेको त्यही पनि साला यो ऐठिन आएर पो मुस्किल भयो अब दिउँसम्म चाहिँ मजाले दुईजनालाई एउटै खालको क्या बाहिरबाट मान्छेले यसो हमला गर्न खोजेको फिल भयो क्या दुइटैलाई त्यस्तो भएछ लु अब जे भयो भयो अहिलेलाई चाहिँ सबैजनालाई नमस्कार धन्यवाद तपाईँ हामी सबैको जय होस् हाम्रो देशको जय होस् देशको भलोस् बाई बाई जय नेपाल।